Hello guys. Hello everyone, and we are here at Chaurasta, Darjeeling, the Queen of Hills. And this place, Chaurasta, is known as the heart of Darjeeling, and many people have heard about Darjeeling, and this is so beautiful place. It is famously known as the Queen of Hills. So we are going to show you the beauty of this place. हामी चाहिँ मेरो वाइफ चाहिँ यता चौरास्तामा छ है अनि यहाँ चाहिँ अब हामी घुम्नु आएको अन्त हिजो चाहिँ पुरा भिड थियो आज चाहिँ त्यस्तो भिड छैन उसलाई चाहिँ गरमले गर्दा होला हो उसलाई चाहिँ निन्द्रा लागिरहेको छ जस्तो छ अनि चौरास्तामा चाहिँ नानी उयो हेर्नु मन लागिरहेको कि दामी हुँदो रहेछ है नानीहरूको ताइक्वान्डो हुँदो रहेछ है प्र्याक्टिस हुँदो रहेछ सो गाइस हेर्नुहोस् इन्जोय लिनुहोस् त्यो नानीहरूको ताइक्वान्डोको है हजुर यो हेर्नुमा चाहिँ मलाई के रमाइलो लाग्छ भनेपछि ताइक्वान्डो चाहिँ पहिला अब स्कुल पढ्दा हामीले म पनि गरेको है अब 3-4 वर्षसम्म चाहिँ मैले ताइक्वान्डो खेलेको मैले पनि खेलेको म पनि प्र्याक्टिसमा जानु चाहिँ तर पुरा अल्छी लाग्थ्यो कि सानोमा जान्थ्यो हामी चाहिँ स्कुलबाट चाहिँ सिधै क्लास भएको सकेर चाहिँ जानु पार्थ्यो नि त सो अलिकति बोरिङ हुन्थ्यो तर माथि पनि हुँदैछ माथि चाहिँ उनीहरू सायद रेस्ट लिइरहेछ है त्यहाँतिर मङ्किजहरू पनि थियो नि बेबी ऊ माथिपट्टि बदमास गर्दैछ त्यो मङ्कीहरूले त्यहाँ माथितिर मङ्किजहरू पनि छ है बदमास गर्दैछ कि देखिको साह्रै बदमास है मङ्किजहरू फेरि तिमी घुम्दै देखाइदिउँ न यो चाहिँ नानीहरू यहाँनिर खेल्दैछ यहाँ एकछिन देखाइदिउँ न यहाँ चाहिँ के अरे ट्रेनरले चाहिँ के गर्दैछ भने चाहिँ एकजनालाई चाहिँ प्र्याक्टिस गराउँदैछ अघि चाहिँ डल्लैलाई गराउँदै थियो त्यहाँ हेऱ्यो नि त होइन कसले बिगार्दैछ भनेर सो त्यहीहरूलाई चाहिँ अहिले चाहिँ ट्रेनरले चाहिँ एउटा पर्टिकुलर ट्रेनरले चाहिँ सिकाउँदै रहेछ अन्त हामी चाहिँ है दुईजना चाहिँ चौरास्तामा बिचमा घुम्दैछ है यसरी हिँड्नु मलाई चाहिँ अलिक अब पहिलातिर भिडियो नबनाएर होला अप्ठ्यारो लाग्छ है तर उसले चाहिँ अहिले बानी लगाइसक्यो मलाई के हुन्छ यहाँ सबैले फोटो यसो गर्नु न अन्त यस्तो भइरहेको छ है पानी पर्छ होला बेबी है पानी पर्ला त हुँदैछ के भन्दिन न तपाईँ अन्त मेरो बेबीलाई फर्स्ट अफ अल म त के भन्छु भनेपछि मेरो बेबीलाई कस्तो राम्रो देखिरहेको छ क्यामेरा अगाडि साँच्ची हो साँच्ची कस्तो राम्रो देखिरहेको छ उसलाई है म त के भन्नु मन लाग्छ उसको ब्युटी हेर्दै बिर्सिपल्ट उसको ब्युटी हेरेर नै म त के भन्नु हुन्छ यहाँ चाहिँ छ त अक्सफोर्ड बुक स्टेसनरी यहाँ चाहिँ तपाईँले अन्त चौरास्ताको एक राउन्ड चाहिँ लगाएको है बेबी हामी एक राउन्ड लगाएको है यी पानी भर्खर गरम भएर चाहिँ मुख धुएर चाहिँ आएको उसलाई अल्छी निन्द्रा लाग्यो है घरबाट आउँदा गरमले गर्दा दिन पनि कस्तो यस्तो बेसी धुक्यो त्यो म त 3 दिन आउँछु जस्तो खायो निन्द्रा लागिरहेको छ एउटा आइसक्रिम खायो भने चाहिँ निन्द्रा भएको छ होला बेबी है कहाँ जाने बेबी एक राउन्ड फेरि उकालाई ब्याक जाने कि त्यहाँ चाहिँ घर जानु छ लाइक यु वान्ट टु गो लाइफ अन ड्युटी होइन भनेको त जाउँ न उता फर्कौँ है ब्याक नानी हामी चाहिँ यहाँ टाइम पास है आज भ्लगर टाइम पास गर्दै जान यस्तै त मेरो कुरा चाहिँ बोल्दैन बेसी यता हेरिदिनु न
हेरिरहेको छु त उसलाई अघि के हो मेरो बुढा त राम्रै छ त उसले मस्का लाउँदैछ मैले अघि मुख धोएर सबै गएँ नि मैले हल्का मेकअप गरेर आएको थिएँ छैन मेटै छ है के हो कस्तो तिम्रो लिपस्टिकहरू छ त बेबी मेट्यो नि यो चाहिँ हो तपाईँको चौरास्ता यो चाहिँ के हो कुन प्लेस अरे चौरास्ता कहाँ छ दार्जिलिङ दार्जिलिङलाई के भनिन्छ क्विन अफ हार्ट क्विन अफ हिल्स ए क्विन अफ हिल्स क्विन अफ हार्ट क्विन अफ हार्ट क्विन अफ हिल्स चौरास्ता दार्जिलिङ ए भन्छ आई सी उसलाई चाहिँ त्यस्तो थाहा छैन गाइस एक्चुली यताको किनभने ऊ मेरो वाइफ चाहिँ कालिम्पोङको हो है भर्खर बिहा भएर मेरोमा आएको हो हजुर तपाईँकोमै आएको हो बिहा भयो अब 90% त यहाँ टुरिस्टै हुन्छ है अन्त यहाँ ब्याकपट्टि चाहिँ के चल्दैछ बेबी यहाँ चाहिँ टेक्वान्डोको चाहिँ हो त्यसको चाहिँ यता नानीहरूलाई चाहिँ प्र्याक्टिसहरू चल्दो रहेछ होइन सो त्यो चाहिँ हामी देखाउनु गइरहेको छौँ है तपाईँहरूलाई है टाइकोन्डोको प्र्याक्टिस हुँदैछ कसैलाई अब कति चौरास्ता आएर हेरेको छैन भने यहाँबाट हेर्नु सक्छ है ओके देखाइदिनु देखाइदियो देखाइदिउँ न है प्र्याक्टिस हुँदैछ यहाँ चाहिँ हो मैले पनि एक समयमा खेल्ने गर्थेँ तर मलाई पुरा अल्छी लाग्थ्यो प्र्याक्टिसमा जानु तिमीले चान्सै पाएको खेलेन खेल्नु चाहिँ मलाई पुरा अल्छी लाग्थ्यो हाम्रो स्कुलमा हुन्थ्यो कि अल्छी पो लाग्थ्यो मलाई त कहाँ जान्छ अन्त पहिला म चाहिँ साथी हो ताइक्वान्डो खेलेको है तपाईँ त ब्ल्याक बेल्ट पुगेको ब्ल्याक बेल्टहरू त पुगेन कि तर अब यहाँ माथि पनि प्र्याक्टिस हुँदैछ यहाँ तल पनि हुँदैछ ब्ल्याक बेल्ट हुनु त पुरा वर्ष लाग्छ मिनिमम 7 इयर्सहरू लाग्छ लाग्यो भएन हामी छोड्दै बिचमा स्कुल कलेज बाहिर गर्नु पऱ्यो नि त त्यही कारण चाहिँ अब दार्जिलिङ आउट अफ दार्जिलिङ जानु पऱ्यो है अब कलेजको लागि सो म चाहिँ कन्टिन्यू गर्नु सकिनँ अन्त यहाँ नानीहरूको माथि पनि हेर न माथि पनि हुँदैछ है माथि पनि हुँदो रहेछ यहाँ पनि हुँदैछ यहाँ टेक्वान्डोको चाहिँ अब प्र्याक्टिसहरू रहेछ नानीहरूको केही टुर्नामेन्ट राम्रो हो तर है जानु पाउँछ खेल्नु सेफ्टीको लागि पनि हो नि त अब स्पेसली अब केटीहरूको लागि पनि होइन सेफ्टीको लागि सिक्छ नि त अब किनभने आजकल है अब त अब जेनेरेसन कस्तो नराम्रो भएको छ है नानीहरू हराउने होइन डे बाई डे अब नानीहरू मिसिङ हुँदैछ है अब यति दार्जिलिङ कालिम्पोङ अब जस्तै सिक्किमतिर पो अलिअलि भए पनि सेफ हो त होइन तर बाहिरदेखि जस्तै हामी प्लेन साइडतिर गयो भने सिलिगुडीदेखि उता सिलिगुडीहरू गयो भने त्यहाँतिर सेफ हुँदैन क्या अब त्यहाँतिर चाहिँ अब यस्तो ताइक्वान्डोहरू सिकेको छ भने हुन्छ अब अलिकति भए पनि सेफ्टी हुन्छ होइन समथिङ इज बेटर देन नथिङ हुन्छ नि केही अब सिकेको चाहिँ अब नसिक्नु भन्दा चाहिँ राम्रै हो अलिकति सेफ्टी हुन्छ है अन्त मलाई राम्रो लाग्छ माथि चाहिँ बहिनीहरू रहेछ बेसी नानीहरू है यहाँ चाहिँ अलिकति ठुलो हो यतै हुन्छ नि तिम्रो ताइक्वान्डोको त्यो इन्टरनेसनल हुन्छ कि जापानको चाइनाको नेपालको यता टुर्नामेन्ट हुन्थ्यो यतै हुन्छ है अब अलिक पछि अन्त गाइस पुरा चौरास्ता चाहिँ क्राउडी भइरहेको छ है बेबी पुरा मान्छेहरू छ है यति क्राउडी हुँदैछ अझै बढेको छैन अब दसैँतिर त बजारमा हिँड्ने बाटो पनि हुँदैन यी चौरास्ता है चौरास्ता देखाइदिउँ न है आज अलिक खुल्ला रहेछ कसैले अब यो चौरास्ता चिन्दैन भने है यो छ नि यो पर यो स्टेज यो बिचको स्टेज चाहिँ हो हाम्रो चौरास्ताको स्टेज हो अनि यो चाहिँ भानुभक्त आचार्य होइन भानुभक्त आचार्यको स्ट्याचु हो अनि पर अक्सफोर्ड छ गोल्डन टिप्स छ है अक्सफोर्ड अब यो बुक स्टोर पर छ त्यहाँ किताबहरू किन्छ है अनि यता चाहिँ माल रोड हो यस्तो छ मान्छे टुरिस्टहरू छ प्रायः 90% है बेबी नानीहरूले गरिसक्यो उनीहरूको अनुहारबाट हेर्दा चाल भइसक्यो पागल छ नि
बिहानदेखि होइन बिहानदेखि बिहानै बोलाउँछ हो अन्त 3-4 घन्टा नन स्टप गर्नुपर्छ हामीले चाहिँ के भन्थ्यो थाहा छ हाम्रो चाहिँ जापान कि कहाँको थियो ब्रान्चको थियो हो वाहे भन्थ्यो हिर्काउँदा चाहिँ त्यो भनेको चाहिँ गो गऱ्यो भने तपाईँले खेलेको म खेलेको त तपाईँको जर्नी भनिदिनु तपाईँको एक्सपिरियन्स भन्नु नि मेरो एक्सपिरियन्स चाहिँ अब के छ भनेपछि अब हामी चाहिँ थुप्रो जान्थ्यो है गाउँबाट अब प्राय पुरा जान्थ्यो है अन्त अलिक अब केटाहरू अब त्यो एजमा कस्तो बदमास हुन्छ है त्यतिकै प्र्याक्टिसहरू गर्थ्यो अन्त सिकाउने गुरु पनि उयो नै हुन्छ नि अब अलिक फेरि त्यो माया गरेर सिकायो भने त कहाँ सिक्छ हो सिकाउने गुरुले लातले दिँदै सिकाउँछ कतिजनाले चाहिँ अब त्यसरी नै अब यस्तो चाहिँ सिक्छ हो अन्त अलिक तर हामीलाई त्यो कोही बेला हुन्छ नि जस्तै हप्तामा एकपल्टहरू कता त्यो रेस्टुरेन्टतिर पनि लान्थ्यो है सबैलाई अब घुमाउनु लान्थ्यो गुरुले होइन त्यस्तो गर्थ्यो अब राम्रो मलाई त राम्रो लाग्छ टुर्नामेन्टहरू बाहिर जानु पाउँछ अघि तिमीले भनेको जस्तो होइन अनि त्यति मात्र नभएर इन्टरनेसनल अब सेफ्टी पनि हो अन्त अर्को चाहिँ फाइदा चाहिँ के हो भनेपछि अब जिउलाई क्या जिउलाई चाहिँ फ्लेक्सिबल हुन्छ होइन अनि अब हेल्दी हुन्छ होइन अब हेल्थ इज वेल्थ भन्छ नि अब भन्छ नि हेल्थ नै सबैभन्दा ठुलो हो होइन हेल्थै छैन भने पैसा भएर पनि के गर्नु होइन त्यो अब के पनि गर्नै नसकेर बिमारहरू भएर भनेपछि सो हेल्थको लागि पनि अब राम्रै हो है फिटनेसको लागि धेरै फाइदा छ नि अब ताइक्वान्डो गरेको यसो हेर्दा चाहिँ नानीहरूले हेर्दा गरेको देख्दा चाहिँ मलाई पनि फेरि खेल्नु मन लाग्यो है सानो पनि अब मिस्टेक गर्नु हुँदैन यता चाहिँ सिकाउने भाइ पनि सानो रहेछ सानो अघि उनीहरूको गुरु चाहिँ गयो जस्तो लाग्यो मलाई मेन हुन्छ नि अब एकपल्ट साथी हो यस्तो छ है उयो छ नि बेबी एकपल्ट चौरास्ता पनि हिँड्दै एउटा अल्छी लाग्यो होला है चौरास्ता पनि बिस्तारै हामीले हेर्नुहोस् है आज चाहिँ अलिक खुला रहेछ है खुल्ला छ अहिले फेरि पानी पर्छ कि है त्यही त दार्जिलिङको यो चौरास्ता है साथी हो अब कतिले अब देखेको छैन भने चाहिँ थाहा छैन भने चाहिँ यो चाहिँ दार्जिलिङको होइन दार्जिलिङ चौरास्ता हो अनि चौरास्तालाई चाहिँ अब हार्ट अफ दार्जिलिङ भनिन्छ है अब यो चाहिँ दार्जिलिङको चाहिँ सबभन्दा अब रमाइलो सबभन्दा फेमस होइन मोस्ट ब्युटिफुल प्लेस हो दार्जिलिङमा अब दार्जिलिङ त क्विन अफ हिल्स भन्छ है अब सबैलाई नै थाहा छ अनि अब यो दार्जिलिङको चाहिँ सबभन्दा रमाइलो सबभन्दा फेमस जग्गा चाहिँ यही हो चौरास्ता यताबाट ब्याक साइडमा जाँदा पनि हुन्छ है त्यस्तो छ शान्ति हुन्छ यहाँ हामी चाहिँ है अनि अघि चाहिँ हामी चाहिँ तल घरबाट घुम्दै आएर गरममा हो उसलाई निन्द्रा लागेछ हो मलाई पनि लाग्यो अनि हामी चाहिँ मुख धोएर आएको है अच्छी लागेर है यहाँ चाहिँ ट्रेनिङ हुँदैछ हो ट्रेनिङ चाहिँ एकदम गइरहेको छ उनीहरूको फेस हेर्नु न कति टायर्ड देखिरहेको छ है अलिक टाढोबाट गरेको सबै देख्यो होला है उनी परतिर गएर अनि गाइज अब है अब हामीले चाहिँ यो चाहिँ अब जस्ट त्यतिकै अब घुम्नु आएको हो अन्त भिडियो पनि बनाउनु मन लाग्यो है मन पर्यो भने चाहिँ है लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब एन्ड कमेन्ट है 17. Yeah.
गाइस हामी चाहिँ चौरास्तामा छ है, यहाँ बाँदरहरू पर है, मङ्कीहरू रहेछ। आज चौरास्तामा चाहिँ पुरा अब क्राउड भइरहेको छ है, पुरा भिड छ। किनकि आई थिङ्क हामी यहाँ जाँदा पनि पहिला हामीलाई पढाएको टिचरहरूलाई पनि देखेको थियो है, मैले चाहिँ देखेको थिएँ उल्टा यताको होइन हो। अन्त आज चाहिँ पुरा भिड रहेछ एक्चुली, सायद त्यो टिचर्स डेले गर्दा होला है, आज टिचर्स डे त्यही कारण होला पुरा भिड रहेछ चौरास्ता चाहिँ है। अब दसैँहरू लागेर पनि होला, दसैँ दिवालीमा यहाँतिर टुरिस्टहरू पुरा हुन्छ नि त, एक्ज्याक्टली पुरा हुन्छ हो। अन्त त्यही कारण पनि यति डरलाग्दो भिड भएको होला, त्यो पनि 4 बजिसक्यो है। अन्त र पनि भिड छ। अस्ति हामी आउँदा त यतिको थिएन अहिले कि, लाइक हामीले अस्तिको दिनमा चाहिँ चौरास्ता आएको है, तर यस्तो भिड त थिएन, एकदमै भिड रहेछ। तर देख्नुहुन्छ यस्तो कति मान्छे, तर बस्नु आज मजाको पनि भइरहेको छ है, शीतल हावा आइरहेको छ है। यस अन्त हामी